अनि केटाहरूले खतरा हालिरहेको छ यता ल यता फर्स्ट रन मेरो ढुलिङ्छौँ ल हाम्रो बोन स्याम्पङ आउँदै हुनुहुन्छ एकदम हो त गाइस यता चाहिँ मेरो भाइ लोकन्दे होइन के भन्न चाहन्छ त मेरो भाइ यत्रो वर्षको होइन वेटिङ थियो मलाई मेरो दाजुको बिहे हुन्छ म लोकन्दा बस्छु एकदम रमाइलो गर्छु दाजुको बिहे जोस् भाउजू एकदम कडक ल्याउने हो कडक ल्याउने भाउजू एकदम एकदमै म वेटिङमा थिएँ कस्तो भन्नु अब झुक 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 कहिले हुन्छ कहिले हुन्छ बुबुको कहिले हुन्छ कहिले हुन्छ आज सक्यो क्या होइन त्यो वेटिङ सक केही छैन मनबाट यस्तो खुसी लागिरहेछ अरू मलाई केही भन्नु छैन सुन्नुभयो होला यही छ होइन यतापट्टि चाहिँ हाम्रो गाडाहरू पनि छ हाम्रो गाडाहरू होइन खासमा लोकन्दा चाहिँ मलाई अफर आइरहेको छ होइन तर भाइ बस्ने बस्ने भनेर चाहिँ मैले भाइलाई दिएको होइन कस्तो भइरहेको छ सबैमा फोटो सेसन हुँदैछ होइन फोटो सेसन हुँदैछ हाम्रो बहिनीहरूको बोलेको क्यामेरामेन छ त्यो झन् सामिङ मिलन 25 सब्सक्राइब गरिदिनु होला फाइनल यता गेट पनि बनिसकेको छ होइन रणवीर बाको के शब्द छ त बिहेको लागि एकदम भव्य र धप्पै एकदम बबाल हुन आँटिसकेको छ यहाँ अहिले चाहिँ हामीले यहाँ मनाएको डेकोरेसन ब्लकम्यान लगभग सुरु भइरहेको छ यस लगभग एक दुई घन्टामा समाप्त हुन्छ त्यस पछाडि हाम्रो अर्को भनेको भाँडाकुँडादेखि लिएर चेयर टेबलको व्यवस्था हुन्छ त्यहाँदेखि भोलि चाहिँ भनेको बबाल हुन्छ एकदम बबाल ल अब गौरवको बा तपाईँले नि केही एक शब्द राखिदिनु पऱ्यो अरे यहाँ के छ त अनि यहाँ बिहेको लागि मिलन बाउको बिहेको लागि ए मिलन नातिको बिहे हुँदैछ अब होइन सम्पूर्ण यहाँका आउने जानेदेखि यहाँका
आफन्त आफन्तहरू मित्रजनहरू सबै आफ्नो दाजुभाइहरू मिलेर उहाँको के हो नि एउटा शुभ विवाहको ठुलो एउटा जिम्मेवारी कामहरू बन्द भएको छ र त्यसैले सबैले यो कुरालाई सफल पारिदिउँ र फटेर सबैले यस कामलाई सबैले सफल पारौँ। ल कोमा, आज मिलन बुको बिहेमा के भन्न चाहनुहुन्छ त? मिलन नाति र बोलेको छ भने मिलन नाति र बुहारी सुङ्गीमा राम्रो होस्, राम सीताको जस्तो बिहे अब उनीहरूको होस् राम्रो, कहिले झै झगडा नहोस् राम्रो, उनीहरू जस्तो आज उनीहरू यो जग्गामा बसेको त्यस्तै पछि उमा जोडी भइरहोस् राम्रो गरी, नातिनी बुहारी यिनीहरू अब बाउ आमा पनि थिएन तर उनीहरू अगाडिकै पहिला जन्माको यिनीहरू भेट भएको हो नि, त्यसो र त अब खोज्नु पनि परेन कहाँबाट ठ्याक्कै भेट भयो यो अगाडिकै जन्माको यो सुङ्गीमा पारो यिनीहरू जस्तो राम्रो होस् नानी छुना के भन्न चाहनुहुन्छ छुनाको बाट ल है त इन्द्राकै जस्तो आई होस् नातिको, सावित्राकै जस्तो सत्य होस् नाति बुहारीको, यति म कोमा यहाँदेखि लिएर हामीसम्म पछि अन्नपानी सम्पूर्ण सहाय वर्षसम्म आयो र हो
बिहानको बाटो खोलो भेटी दिएको बाटो भाग्यको बाटो खोलोस् सिद्धि शक्तिको बाटो खोलोस् र देव शक्ति पाओस्देखि लिएर सदाछ बस्दा के हो सरासर गर्दा आफ्नो भाग्यले पाइक्यो भाग्यको लेख्यो यहाँदेखि लिएर ज्ञानी र धनी 32 लाखले अनि कल्पाइ कल्पाइसम्म आइरहेको यो आफूलाई चिताको कुरो सम्पूर्ण पुगो माग्ने आइरहनु सन्तानमा धेरैजना सन्तान बढेर जाउँ त्यो सन्तान बढाएर गर्दा अलिक असुर शक्तिशाली गर्न सक्छु उहाँले गरेको कुरो छैन त्यो त्यस्तो चाहिँ हाम्रो उद्योगपतिहरूले म्यानेज गरेर राख्थ्यो नि त्यो चाहिँ किन जल्यो जोडी मल्यो जोडी भन्छ तिनीहरूको जोडी छुट्यो भने अर्को त्यत्तिकै मर्छ त्यति त्याग हुन्छ सुन्दाखेरि अर्को के भन्दा व्यापारी हिसाबमा अगाडि बढ्दाखेरि एकजना आगो भने एकजना त्यसो हुँदाखेरि आजको तिमीहरूको दाम त तिमीहरूले जन्म जन्म कल्प कल्प चार जन्म समान होस् र तिमीहरूको चाहिँ दुई जन्म चाहिँ अब ज्ञानी ध्यानी तपासी अब पापा पनि पर्खिरहेको छ भन्छ आउने बाटो चाहिँ खुल्ला होस् त्यो र तिमीहरूको भाग्य भनेको एकदम माना चुलेको जस्तो थुम्से चुलेको जस्तो पाथी चुलेको जस्तो त्यो चुलिएर गएको त्यो सबै सिद्धि शक्ति पनि बाई चान्स लडी झऱ्यो भने पनि तिमीहरूको काखमा बोक्छौँमा अडियोस् र त्यसरी अडिँदाखेरि त्यहाँ बोक्छौँबाट नि झरिगयो भने चाहिँ पैतालामा र चाहिँ रह्योस् किनभने उहिले पृथ्वीनारायण शाहले पनि गोरखनाथ बाबाले दिएको आशीर्वाद चाहिँ शिरमा नअडेर पैतालामा अडेको थियो त्यो हुँदाखेरि उसले जति टेकेको थियो त्यो भूमि चाहिँ उसकै भएको थियो लो त्यो भएको हुनाले हो यसरी तिमीहरूको भाग्य चाहिँ चुली पाथी चुलेको जस्तो चुलियोस् मेरो त्यही छ र आयु तिमीहरूको चुलकुलमा कमी छ र आज चाहिँ पृथ्वीमितिमा सम्पूर्ण त्यतिपट्टि माङहरूलाई साँचिराखेर किन शान्ति मुनि साँचिराखेर साँचिराखेर सम्बाङ यहाँ माङ सेवा सबै गुरुहरू साँचिराखेर आज दियो दिनको साँचिराखेर तिमीहरूको आयु चाहिँ कम्ती हुनु भएन एकदम 150 वर्षदेखि माथिको हुनु पऱ्यो लो मेरो आशीर्वाद यो चाहिँ लो मेरो भतिजा र बुहारीलाई र तिमीहरूको जय जन्म नि ज्ञानी ध्यानी तपासी छोराछोरीहरू होस् 150 वर्ष अस्ति त्यसरी गुरुले दिनु भएछ पछि गुरुले दिएको कुराहरूमा एकदम हाम्रो चाहिँ त्यही अडान छ
हो नि त्यतिखेरसम्म शरीर पनि बुढो नहुने पो त फेरि 150 वर्षमा चाहिँ शरीर चाहिँ बुढो होइन त्यस्तो ए 150 वर्षसम्म शरीर बुढो नहुने अनि त्यहाँदेखि यो अनुहारहरू बुढो नहुने अनि हात खुट्टा जाँगरहरू बुढो भएर नजाने अनि त्यति मात्र कहाँ होला दिमागहरू पनि बुढो नहुने उहिले गिर्जा गयो जति बुढो त्यति छिपे दिमाग भएर गएको थियो उसको त्यो चाहिँ त्यसरी बुझ्नु पऱ्यो हाम्रो रूप रङ हुन्छ यो चाहिँ के भन्छ भने हाम्रो अमर आयु अमर रूप अमर शक्ति अमर बोली अमर इन्द्रिय हुनुपर्छ क्या हो त्यसो भएकोलाई त्यो खालको सिद्धि शक्ति मिलेर जाओस् मेरो आशीर्वाद छ आजको देउला देउलीलाई लु संयुक्त रूपमा मैले लु मैले यो चाहिँ आशीर्वाद रहोस् ल ल सदा सदा बब्बे कुकिङ हुँदैछ है यता चाहिँ गौरव लिङ्किम 40 इयर्सको एक्सपिरियन्स छ है त उहाँलाई कुक गर्नुमा एकदम अर्ग्यानिक खोर्सानी हुँदैछ यता चाहिँ पुलाउ हुँदैछ है गल्ले पुलाउ यता चाहिँ गोलभेडा टमाटर रेडी हुँदैछ त गाई चाहिँ रेडी हुँदैछ नम्बर वान खै के हो नम्बर वान अर्ग्यानिक यतापछि मुला हुँदैछ है त अर्ग्यानिक म्याङ्गो फ्लेभर गरेछ है त गाइस इन्जोय Thank you.
Yeah.